बागमती प्रदेश अन्तर्गत रामेछाप जिल्लाको उत्तर पूर्व पहाडी भूभागमा अवस्थित प्राकृतिक र सांस्कृतिक रूपमा सुन्दर र हराभरा पालिका हो गोकुलगङ्गा गाउँपालिका। सदरमुकाम मन्थलीबाट लगभग 40 किलोमिटरको दूरी वार्ड नम्बर 3 रसनालुमा रहेको गाउँपालिकाको कार्यालयबाट स्थानीयले सेवा र सुविधा पाइरहेका छन्। साबिकको फर्वु, नामाडी, बेताली, रसनालु, ठोसे र चुचुरे गरी 6 गाउँ विकास समितिलाई समेटी यस गाउँपालिका घोषणा गरिएको हो। अधिकांश भूभाग पहाडले ढाकेको यस पालिकामा मिश्रित जात जातिको बसोबास रहिआएको छ भने हिन्दू, बौद्ध, किराँत र इसाई धर्म मान्नेहरूको बाहुल्यता पाउन सकिन्छ। पर्यटकीय क्षेत्रका रूपमा जटापोखरी, 5 पोखरी र ताम्बेडाँडा क्षेत्रहरू रहेको यस पालिकाको अर्को सम्भावना बोकेको पाटो भनेको कृषि र पशुपालन नै हो। जडीबुटी तथा जलविद्युतको प्रचुर सम्भावना बोकेको यस गाउँपालिकामा पछिल्लो समय स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आए पश्चात विकास निर्माण र कृषिका विभिन्न परियोजनाहरू सञ्चालन भइरहेको छ। हाल पालिकाभित्र 18वटा पकेट क्षेत्रमा 743 जना युवा उद्यमीले रोजगार पाइरहेको पालिका अध्यक्ष सुनुवार बताउनुहुन्छ। स्थानीय सरकार आइसकेपछि कृषिमा यो गोकुलगङ्गा गाउँपालिकामा व्यापक परिवर्तन भएको छ। हामीले कृषिको चाहिँ 18 पकेट क्षेत्र घोषणा गरेर काम गरिरह्यौँ र त्यसको आधारमा अहिले कृषिमा व्यापक सुधारहरू भएको छन्। किसानहरू सबै जागरुक भएका छन् र अहिले हाम्रोमा कृषिमा बन्दैछ गोकुलगङ्गा गाउँपालिका। अहिले मैले यहाँलाई भनिहालेँ, कृषिमा 18 पकेट छ होइन, 18 पकेटलाई फोकस गरिरहेको छ। विशेष गरेर अब बाख्रा पालन, कुखुरा पालन, माछा पालन, च्याउ खेती, अर्गेली खेती, कागज बनाउने अर्गेली खेती, चौडी पालन, यी सबैलाई प्रमोट गर्ने गरेर प्लान बनाएर काम गरिरहेको छ। गाउँपालिकाले 18 पकेट क्षेत्र चाहिँ एउटा त्यसको चाहिँ आधारहरू खडा गरेर गरेको छ। हाम्रो चाहिँ 600 देखि 5000सम्मको मिटर उचाइ भएको क्षेत्र, त्यसो भएको हुनाले त्यसको विविध हावापानी भएको हुनाले त्यो हावापानीको हिसाबले, जनघनत्वको हिसाबले, त्यहाँ हुने खेतीपातीको हिसाबले रैथाने बालीहरूदेखि लिएर नयाँ बालीहरू के हुन सक्छन्, नयाँ बोट बिरुवाहरू, त्यो सबैलाई मध्यनजर गरेर जस्तो अब 800 देखि 600 देखि तपाईँको चाहिँ 5000 मिटरसम्म के हुन्छ त। जस्तै उदाहरण, सबैभन्दा टपमा अब चौडी हुन्छ भने सबैभन्दा तल कफी पनि हुन्छ। अब यस्ता चिजहरूलाई प्रमोट गर्ने गरेर गाउँपालिकाले काम गरिरहेको छ। गाउँपालिका समृद्ध बनाउने एकमात्र आधार कृषि भएकैले होला पालिकाले जलविद्युत, जडीबुटी, पर्यटन, व्यावसायिक कृषि र सुशासन गोकुलगङ्गाको मूल आधार भन्ने नारालाई अघि सारेको छ। पालिकाको भौगोलिक बनावटलाई मध्यनजर गर्दै जनप्रतिनिधिले प्रत्येक ओडालाई फरक फरक पकेट क्षेत्रको रूपमा विभाजन गरी कार्यक्रम सञ्चालन गर्दै आएका छन्। कृषि तथा पशुपन्छीजन्य कच्चा पदार्थको माध्यमबाट घरेलु उद्योगको विकास, मत्स्य उत्पादन र विकास, आधुनिक प्रविधिबाट कुखुरा पालन, बाख्रा पालन एवं बङ्गुर पालनमा यहाँका किसान लागि परेका छन्। आलु, तरकारी, नगदे बाली खेती, चौरी गाई पालन, च्याउ खेती, चीज उत्पादन, दुग्ध डेरी व्यवसाय, मौरी पालन लगायतका उद्योग तथा व्यवसाय प्रवर्धन गर्ने नीतिलाई पालिकाले अनुसरण गर्दा अधिकांश जनताले केही न केही सुविधा पाएका छन्।
त्यसैले गाउँपालिकाले आर्थिक वर्ष 77-78 को बजेटमा पनि कृषि र पशुपालनलाई प्राथमिकतामा राखेको छ। कुल 68 करोड बजेट मध्ये कृषि, पशुपालन तथा कृषि पर्यटनको लागि मात्र 8 करोड छुट्याइएको प्रमुख प्रशासकीय अधिकृत ओम प्रसाद सुवेदी बताउनुहुन्छ। गत वर्षको तुलनामा गत वर्षको भन्दा बजेटको अङ्क ठुलो छ हाम्रो अहिले। गत वर्षको भन्दा अहिले त करिब 68 लाख छ हाम्रो बजेट। यो चाहिँ अघिल्लो सालको खर्चाउन बाँकी 68 करोड छ बाँकी। अघिल्लो सालको खर्चाउन बाँकी 8 करोड जति पनि थपिएको छैन। त्यसो हुँदा 68 करोडको बजेट हाम्रो गाउँपालिकाको छ। अब विद्युत रोयल्टीबाट पनि राम्रो छ, 8 करोड जति पैसा आउँछ हाम्रो विद्युत रोयल्टीबाट। अरू सबै गाउँपालिकालाई यो हुँदैन। हाम्रो यहाँ विद्युत विकास गर्ने किसिमका सम्भाव्य स्थलहरू र विद्युत हाइड्रो पावर सञ्चालन भइरहेका क्षेत्रहरू धेरै छन्। त्यो हुँदा पनि हामीलाई रोयल्टी प्राप्त भएको छ। अझै पनि यहाँका सम्भाव्य स्थलहरूमा विद्युत सञ्चालन भयो भने विद्युत रोयल्टीले नै यो गाउँपालिकाको चाहिँ आर्थिक समृद्धि हुन्छ जस्तो लाग्छ मलाई। यसका अलावा कुनै एउटा व्यावसायिक कामको लागि दिइने अनुदान वा सहुलियतहरू प्राप्त गर्ने व्यक्ति, फर्म, समूह, सहकारी संस्थालाई सकेसम्म नदोहोरिने गरी सुनिश्चितताको साथ उपलब्ध गराउने व्यवस्थालाई पालिकाले आत्मसात गरेको छ। पालिकाले कृषिलाई पहिलो प्राथमिकतामा राखेसँगै युवाको कृषि मोह पनि उत्तिकै बढेको छ। परम्परागत खेती गरिरहेका किसानलाई व्यावसायिक बनाउन पालिकाले खेलेको भूमिकालाई किसानले पनि आत्मसात गर्दा कृषि उपज उत्पादनमा उल्लेख्य वृद्धि भएको छ। अझ लोपोन्मुख व्यवसाय चौरीगोठलाई व्यवसायको सुरक्षा मात्र होइन, व्यावसायिक बनाउन सम्बन्धित निकाय लागि पर्दा स्थानीयमा खुसी छाएको छ। अहिले यो हामीले यो सागरमाथा चौरी गाई तथा घिउ छिर्पी उत्पादन समूहलाई तपाईँको हिजो विगतमा जो पहिला तुलनामा अहिले सेवा सुविधाहरू हरेक सङ्घ संस्थाबाट, प्रदेशबाट भनौँ, अब पालिकाबाट भनौँ, अब धेर थोर अब पाइरहेको छ। अझ कृषि ज्ञान विज्ञानमा पनि तपाईँको गत साल हामीले तपाईँको समथिङ 15 लाखको के अरे अनुदान कृषि सडा पठाएको थियौँ र गत साल त्यसरी परेको थियो र पालिकाबाट पनि हामीले तपाईँको 2 स्टाफ गरेर अब समथिङ 3-4 लाख यसो बचिरहरू अब चौरी खरिदको लागि परेको थियो। अहिले यहाँ ठ्याक्कै त्यही 9 लाख जति लगानी गरेका छौँ। 9 लाखमा आधी कृषि ज्ञान केन्द्रबाट र आधी आफैले लगानी गरेका। अब स्थानीय सरकारले भन्नुपर्दा हामीले अहिले स्थानीय सरकारबाट थोरै एउटा सानो त्यो टनेला हामीले प्राप्त गरेका थियौँ। त्यसपछि थोरै यस्तो मेटेरियल्समा थोरै पोली ब्यागहरू थोरै रूपमा हामीले 1.5 लाखको रूपमा प्राप्त गरेका छौँ र अहिलेसम्म हामीले जम्मा सरकारको तर्फबाट लगभग 10-12 लाख जति हामीले चाहिँ प्राप्त गरेका छौँ। त्योभन्दा हामीले आफ्नै इन्भेस्टबाट नै गरेका छौँ। व्यावसायिक रूपमा कृषि तथा पशुपन्छीजन्य उत्पादनको सङ्कलन, भण्डारण र निकासी गर्ने कार्यलाई व्यवस्थित गर्न हरेक वडामा सङ्कलन केन्द्र निर्माण गरी किसानले उत्पादन गरेका वस्तुलाई सहज रूपमा बजारसम्म पुर्याई किसानको आर्थिक हित र उन्नति गर्ने कार्यमा सबैको ध्यान केन्द्रित गर्न यस गाउँपालिका सक्षम भएको छ। स्थानीय स्तरमा उत्पादित कृषि उपजको व्यावसायीकरण मात्र होइन, यसको बजारीकरणको लागि समेत पालिकाले अध्ययन थालेको छ। अब वर्ष होइन, मात्र केही वर्षमा नै गोकुल गङ्गा गाउँपालिकाबाट करोडौँको मात्रामा कृषि उपज निर्यात गर्नेमा पालिका अध्यक्ष विश्वस्त छन्। गोकुल गङ्गा गाउँपालिकामा अहिले हामीले पहिला उत्पादनसँग जोड्दैछौँ। उत्पादनसँग जोडिसकेपछि हामी त्यसको प्रोसेसिङ र त्यस पछाडि मार्केटिङको प्लानमा हामी जान्छौँ र अहिले पहिलो फेजमा हामी यो 5 वर्षमा धेरै चिजहरू उत्पादन गर्ने र स्थानीय स्तरमा सामान्य बजारीकरण गर्ने र त्यो पछाडि राष्ट्रिय स्तरको र अन्तर्राष्ट्रिय स्तरको मार्केटसम्म पुर्याउनको लागि हामी लागिरहेको छौँ।
अहिले मेरो गाउँपालिका चाहिँ सन्तुष्टि नै छन् कृषकहरू, किनभने अरू गाउँपालिकाको भन्दा मेरोमा बजेट पनि बढी नै छ र आकर्षक पनि बढी नै छ, किसानहरूको आकर्षक पनि बढेको छ, उद्योग दर्ता गर्ने काम पनि एकदमै म्याक्सिमम भइरहेको छ र अब कृषिमय नै भन्दैछ भनौँ हाम्रो गाउँपालिका। केही वर्ष पछाडि हाम्रो एउटा नतिजा प्राप्त गर्ने गाउँपालिका हुँदैछ। 3 वर्षपछि चाहिँ मेरो गाउँपालिकामा किवीमय भएको देख्नुहुन्छ, बाख्रामय भएको देख्नुहुन्छ, आलुमय त अब अहिलेदेखि नै छ भनेपछि धेरै चिजहरू। अब हामी 18 पकेट भन्यो भने 18 पकेट सबै सक्सेस नहोला, तर धेरै चिजहरू चाहिँ हाम्रो सक्सेस भएको, यहाँको किसानहरू आत्मनिर्भर भएको हामीले देख्न पाउँछौँ। यो एकदमै लगभग फिक्स नै हो। कृषिको यान्त्रिकीकरणको माध्यमबाट आधुनिकीकरण गर्दै समग्र कृषि क्षेत्रको विकासलाई अगाडि बढाउने गरी आवश्यक बजेट व्यवस्थापन गरिएको छ। सोही अनुरूप गाउँपालिकाले प्याज खेती, लसुन खेती, जाम उत्पादन तथा राँगा पालनका लागि रु 1 लाख बजेट छुट्याएको छ भने घाँस खेती गर्नेलाई रु 3 लाख, होमस्टे चलाउनेलाई रु 1,25,000, जुस उत्पादन, टेलरिङ प्रवर्धनका लागि आरन सञ्चालन गर्नेलाई रु 3 लाख अनुदानको व्यवस्था गरिएको प्रमुख प्रशासकीय अधिकृत ओम प्रसाद सुवेदी बताउनुहुन्छ। व्यावसायिक कृषि र उद्यमशीलता प्रवर्धन गर्ने सम्बन्धमा हाम्रो कार्यक्रमले चाहिँ बढी जोड दिएको छ। व्यावसायिक कृषि र उद्यमशीलता, अब जस्तो तपाईँलाई मैले भन्नुपर्दा प्याज खेती गर्नलाई 1 लाख, लसुन खेती गर्नलाई 1 लाख प्रति व्यक्ति, तरकारी खेती गर्नलाई 1 लाख, राँगा पालन गर्नलाई 1 लाख, घाँसको बिरुवा उत्पादन गर्नलाई 3 लाख, होमस्टे सञ्चालन गर्नेलाई चाहिँ 1.25 लाख, जाम उद्योग सञ्चालन गर्नलाई 1 लाख, अचार उद्योग सञ्चालन गर्नलाई 1 लाख, जुस उद्योग सञ्चालन गर्नलाई 3 लाख, नेपाली कागज उद्योग सञ्चालन गर्नलाई 2 लाख, आरन उद्योग सञ्चालन गर्ने आरन कर्मी हाम्रा विश्वकर्मा दाजुभाइहरूलाई 3 लाख, टेलरिङ उद्योग सञ्चालन गर्नलाई टेलरिङलाई पनि प्रवर्धन गर्नु पर्यो भने 3 लाख, वैदेशिक रोजगारबाट फर्किएका श्रम सिप सिकेर आएकालाई 2 लाख, कम्पोस्ट मल खाद जसले बनाउँछ त्यसलाई 3 लाख, नर्सरी उद्योग जसले सञ्चालन गरेका छ त्यसलाई 3 लाख, डाले घाँस नर्सरीलाई 3 लाख, चिज छुर्पी उत्पादन गर्नलाई 3 लाख, गोलभेडा उत्पादन गर्नलाई 50,000। त्यस्तै अब तपाईँको व्यावसायिकतातर्फ फरक छ, जस्तो सीताके च्याउ जसले सीताके च्याउ खेती गरेका छ 5 लाख, भैँसी पालन जसले गरेका छ 5 लाख। भैँसी पालन भन्नाले एउटा दुईटा त सबैका हुन्छन् होइन, व्यावसायिक रूपमा भैँसी राँगा पालन गरेका छ भने त्यसलाई 5 लाख, दुध उत्पादन गरेको छ डेयरी फर्म छ भने त्यसलाई 4 लाख, कोसेली घर जसले गएर चाहिँ कोसेली वितरण गर्छ त्यसलाई 5 लाख, सुगन्धित तेल उद्योग जसले सञ्चालन गरेका छ 5 लाख, चिया प्रशोधन गर्नेलाई 5 लाख, सिकर्मी उद्योग सञ्चालन गर्नेलाई 5 लाख। अब 10 लाखका कार्यक्रमहरू, बङ्गुर पालन जसले गरेका छ त्यसलाई 10 लाख अनुदान, कुकिज उद्योग सञ्चालन गरेका छ कुकिज उद्योग 10 लाख, ससेज उद्योग जसले सञ्चालन गरेका छ त्यसलाई 10 लाख, यी 10 लाख अनुदान पाउने भए। त्यस्तै गरी कम्पोस्ट मल उत्पादन तथा डाले घाँस खेती गर्नेलाई रु 3 लाख अनुदानको व्यवस्था गरिएको छ, जसले गर्दा बाख्रा पालन तथा माछा पालन व्यवसाय गरिरहेका किसानलाई अत्यन्तै उत्साह थपेको छ। स्थानीय सरकारले सहयोग गरेका छ। योभन्दा 2 वर्ष अगाडिको कार्यक्रममा हामीलाई 5 लाख रुपियाँ अनुदान सहयोग गरेका थियो। माछाकै लागि चाहिँ हामीलाई अघिल्लो वर्ष प्रदेश सरकारले, बागमती प्रदेश सरकारले चाहिँ मत्स्य विकास निर्देशनालयबाट 20 लाख रुपियाँ अनुदान थियो यो पोखरी निर्माण र अनि दाना उद्योगको लागि। हामी दाना उद्योग पनि सुरु गर्न लागेका छौँ, घरहरू निर्माण गरेका छौँ। हामी यो बिचमा चाहिँ दाना उद्योग सञ्चालन गरिसक्थ्यौँ, यो अब कोरोनाको कारणले अब कच्चा पदार्थहरू चाहिँ हामीले तराईतिरबाट ल्याउनु पर्ने भएको कारणले ल्याउन नसकेर सुरु गरेका छैन। तपाईँहरू 5 वर्ष पछाडि आउँदाखेरि भनेको यो फर्म चाहिँ अहिलेको तुलनामा 50% नै 100%, हामी त 100% भन्छौँ, तैपनि अब चाहिँ लक्ष्य 100% भए पनि 50%सम्म योभन्दा चाहिँ परिवर्तन भएको देख्न सक्नुहुनेछ। अब हामीसँग अहिले ऋण छ, त्यो ऋण मुक्त भएर हामीले यो फर्म चाहिँ हाम्रो आफ्नै मात्रै भएको देख्न पाउनुहुनेछ। र थप अब यहाँ चाहिँ हजुरहरूले होमस्टेमा बसेर चाहिँ यो माछाको परिकारहरू चाख्न पाउनुहुनेछ एउटा। अर्को यहाँ हामीले लोकल अर्ग्यानिक तरकारी उत्पादन गर्नेछौँ, त्यो पनि हजुरहरूले देख्न पाउनुहुनेछ। यसै गरी भिजुअल बनाउन पाउनुहुनेछ हजुरहरूले।
र हाम्रो माछा चाहिँ अब हामीले फर्मलाई विस्तार गर्ने क्रममा थप हामीले अहिले पालेर मात्रै बेचिरहेछौँ। थप अब यहाँहरूले चाहिँ हाम्रो भुरा पनि उत्पादन भएर यहाँबाट अन्ततिर हामीले भुरा ट्रान्सपोर्ट गरेको पनि यहाँहरूले देख्न पाउनुहुनेछ 5 वर्ष पछाडि। डाँडापाखामा डोजर चलाएर मात्र विकास नहुने भएकैले पालिकामा रहेको आम जनताको आय स्तर वृद्धि गरे मात्रै वास्तविक विकास हुने अध्यक्षको बुझाइ छ। त्यसैले पनि कृषि पशुपालन तथा कृषि पर्यटन विस्तारको लागि पालिका लागि परेको पालिका अध्यक्ष खड्ग बहादुर सुनुवार बताउनुहुन्छ। त हाम्रो गाउँपालिकामा प्रबल सम्भावना छ। त्यसको लागि हामीले कृषि पर्यटन कृषिमा जोड्नको लागि हामीसँग प्राइभेट कम्पनीहरू पनि यहाँ भित्र आएका छौँ। झन्डै उनीहरूले 3-4-5 हजार चान्चुन रोपनीमा उहाँहरूले अहिले आलु, किवी अनि बाख्रा पालन, कालिज खेती यस्ता कामहरू गरिरहेको छन्। त्यसलाई पनि एउटा पर्यटनको सम्भावना हुनसक्छ कृषि पर्यटन। र हाम्रो गाउँपालिकाभित्र हाम्रो किसानले गरेको उद्यमलाई भोलि पर्यटनमा जोड्न सकिने एउटा त्यो सम्भावना छ। अर्को चाहिँ हाम्रो एउटा उच्च आय क्षेत्रमा भएको हुनाले यहाँ विभिन्न किसिमका मठ मन्दिर तलैयाहरू छन्। त्यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ पर्यटनको रूपमा। हामीले अहिले ताँबे डाँडा, जटापोखरी, 5 पोखरी एकदमै हाइटमा राम्रा पोखरीहरू, दर्जनौं पोखरीहरू छन्। तिनीहरूलाई इङ्गित गरेर हामीले मोटर बाटो बनाउनेदेखि लिएर विभिन्न संरचना बनाउने कामहरू पनि सुरुवात गरेको छ। त्यसो भएको हुनाले हाम्रो क्षेत्र कृषि पर्यटन र धार्मिक पर्यटन सबैसँग जोड्न सक्ने हाम्रो यो गाउँपालिका छ र अत्यन्त हाम्रो सम्भावना भएको गाउँपालिका हो। स्थानीय निर्वाचन सकिएर लामो समय बितिसक्दा पनि कतिपय स्थानीय तह अझै पनि कामको मेलोमिसो मिलाउन नसकेर अलमलमा परिरहेका बेला सिङ्गो पालिकाकै आयस्तर बढाएर दीर्घकालीन विकासका लागि पाइला चलाउने पालिकाबाट अरू स्थानीय तहले पनि केही सिक्नु आवश्यक छ। कृषि प्रधान मुलुक, त्यसमाथि अधिकांश भूभाग पहाडी क्षेत्र। त्यसैले पनि गोकुल गङ्गाको जस्तै स्थानीय उत्पादनको पहिचान गरी आम किसानको आय स्तर वृद्धि गर्न पालिका लाग्ने हो भने सरकारले लिएको सुखी नेपाली समृद्ध नेपालको नारा साकार हुन समय लाग्ने छैन। कृषि मात्र होइन, यस गाउँपालिकाले शिक्षा, स्वास्थ्य र अन्य सेवा सुविधामा समेत स्थानीयको मन जितेको छ। स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आए पश्चात भइरहेको विकास निर्माणको कामले स्थानीयमा छुट्टै रौनक छाएको छ। यसपालि सहयोग आएको भने पनि यही हो, गाउँपालिकाको एउटा बोको बयर बोको। यही पनि 25% आफूले दिनुपर्ने भन्ने कुरोकानी छ। पहिला चाहिँ अब गाउँपालिकाले सहयोग गरेको थियो, नगरेको कुरो गर्नु। पहिला चाहिँ के कस्तो सहयोग गरेको थियो? पहिलाको साल चाहिँ आएको थियो लगभग 6-7 लाख जति गर्नु त हामी दुईवटा मात्र थियो हाम्रो फर्कुमा फर्म। त्यतिखेर चाहिँ दुईवटा हुँदाखेरि 9-9 लाख एग्रिमेन्ट गरेको मध्येमा हातमा चाहिँ त्यही 7 लाख जति आएको त। अनि पोहोरको साल पनि त्यो अलिकति सहयोग गरेको थियो। अहिले चाहिँ बोको मात्रै हो, अहिले अरूलाई चाहिँ सहयोग गरेको छ। यसका साथै ओडाबाट भइरहेको सेवा प्रवाहले काममा सहजता र गाउँ गाउँमा सिंहदरबार भन्ने नारा पुरा भएको स्थानीय बताउँछन्। जसले अहिले स्थानीय स्तरमा कृषि र पशुपन्छी पालक किसानको लागि अनुदानका कार्यक्रमहरू सञ्चालन भइरहेको छ। त्यसमा गाउँपालिकाको समन्वय पक्कै अपरिहार्य छ। त्यसैले आफ्नो गाउँ आफै बनाऊ भन्ने नाराका साथ काम गरे पक्कै आफ्नो ठाउँ विकास हुन समय लाग्ने छैन।